संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पृथ्वीप्रसाद पाण्डेले आफूले स्वार्थ समूहहरूसँग कुनै पनि खालको सम्झौता नगर्ने स्पष्ट गर्नुभएको छ। मन्त्री पौडेलले काम गर्ने क्रममा स्वार्थ समूहका मतियार र बिचौलेहरू बलशाली देखिएको उल्लेख गर्दै उनीहरूसँग कुनै पनि सम्झौता नगरी अघि बढ्ने स्पष्ट गर्नुभएको हो। मन्त्री पाण्डेले स्वार्थ समूहहरूकै कारण आफूमाथि पनि करोडौँ घुस खाएको अफवाह फैलाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। आफूले निष्ठाको राजनीति गरिरहेको र मन्त्रीको रूपमा कौडी पनि दुरुपयोग नगर्ने उहाँको दावी छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आफूलाई मानमर्दन गराउने गरी घुस खाएको आरोप लगाउनेहरूसँग प्रतिवाद गर्दै अघि बढ्ने जिकिर गर्नुभयो। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मानमर्दन गर्ने गरी मेरो यो मनोबललाई मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो संकल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यस अवसरमा मन्त्री पाण्डेले राजनीतिमा सबै गलत हुन्छन् भन्ने सत्य नभएको पनि दोहोऱ्याउनु भयो।